आज चाहिँ एकदमै इन्ट्रेस्टिङ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज हामी डेस्कटप कम्प्युटरमा स्पिकर बिनै युट्युब भिडियो लगायतका गीतहरू सुन्न सकिने एकदमै म्याजिकल ट्रिक लिएर उपस्थित भएको छु। नमस्कार, म युवराज, यहाँलाई स्वागत छ टेक्निकल वाइडी च्यानलमा। यहाँहरु च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। सो लेट्स स्टार्ट द भिडियो। ओके, सबैभन्दा पहिले चाहिँ यहाँले आफ्नो ब्राउजर ओपन गर्नुस् र त्यसपछि टाइप गर्नुस् अडियो रिले डाउनलोड। अब त्यसपछि यसमा audiorelay.net भन्ने यो एउटा वेबसाइटको लिंक देखिन्छ, यसमा क्लिक गर्नु होला। अब यो सफ्टवेयर चाहिँ विभिन्न प्लेटफर्मको लागि अवेलेबल छ। मैले चाहिँ विन्डोजमा क्लिक गरेर यो डाउनलोडमा क्लिक गरेँ। अब सफ्टवेयर चाहिँ डाउनलोड हुन सुरु गरिसकेको छ। अब एकैछिनमा डाउनलोड भइसकेपछि हामीले चाहिँ यो सफ्टवेयरलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो पीसीमा। यो सफ्टवेयर अब इन्स्टलको प्रोसेसमा छ। ओके, अब तपाईले ल्याङ्ग्वेज चुज गर्नु होला। यहाँ मैले इंग्लिश चुज गरेर ओकेमा क्लिक गरेँ। अब त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला। अब फेरि नेक्स्ट र त्यसपछि इन्स्टलमा क्लिक गर्नु होला। हाम्रो पीसीमा चाहिँ यो अडियो रिले भन्ने सफ्टवेयर चाहिँ इन्स्टल भइरहेको छ। एकैछिन टाइम लाग्न सक्छ, वेट गर्नु होला। ओके, फाइनली यो सफ्टवेयर चाहिँ हाम्रो पीसीमा इन्स्टल भइसकेको छ। अब यसमा चाहिँ फिनिशमा क्लिक गर्नुस्। अब यो सफ्टवेयर चाहिँ एकचोटी लन्च गर्नु होला। यो सफ्टवेयर ओपन भएको छ। ओके, अब त्यसपछि हामीले हाम्रो मोबाइलमा पनि यो प्ले स्टोरबाट चाहिँ अडियो रिले भन्ने यो एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। ओके, म यहाँ चाहिँ अडियो रिले भन्ने सफ्टवेयर चाहिँ इन्स्टल गर्न गइरहेको छु आफ्नो डिभाइसमा। मैले इन्स्टलमा क्लिक गरेँ। ओके, सफ्टवेयर इन्स्टल भइसकेको छ। ओके, गेट स्टार्टेडमा क्लिक गरेँ मैले। हाम्रो यो अडियो रिले भन्ने एप्लिकेसन चाहिँ हाम्रो मोबाइलमा इन्स्टल भइसकेको छ र कम्प्युटरमा पनि इन्स्टल भइसकेको छ। कनेक्सनमा चाहिँ नट कनेक्टेड डिभाइस हियर देखाइरहेको छ। ओके, अब यहाँले चाहिँ आफ्नो पीसी र आफ्नो मोबाइल चाहिँ एउटै नेटवर्कमा कनेक्सन गर्नु भइसकेपछि यहाँको मोबाइलको जुन अडियो रिले भन्ने एप्लिकेसनमा चाहिँ यहाँको पीसीको नाम देखाउँछ। यहाँ मेरो युवराज पीसी भन्ने देखाइसकेको छ। अब यो युवराज पीसीमा क्लिक गर्ने बित्तिकै हाम्रो यो कम्प्युटरको डिभाइससँग चाहिँ यो कनेक्टेड हुन्छ। ओके, अब त्यसपछि हामीले यो सर्भरमा क्लिक गरेर चाहिँ यो जुन अडियो डिभाइसबाट यो भर्चुअल माइकमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ यो आउटपुट डिभाइस तर्फको यो जुन भर्चुअल स्पिकरमा क्लिक गरेर चाहिँ अब त्यसपछि यहाँले पीसीमा चाहिँ युट्युबको सङहरु बजाउनु भयो भने चाहिँ मज्जाले तपाईको मोबाइलबाट चाहिँ बज्नेछ। अब यति गरिसकेपछि तपाईले मज्जाले आफ्नो पीसीमा चाहिँ युट्युब भिडियोजहरु बजाउन सक्नुहुन्छ र त्यसपछि मोबाइल साइडमा राख्नुस् र भिडियो यहाँको पीसीबाट चल्नेछ र त्यसको साउन्ड चाहिँ तपाईको आफ्नो मोबाइलबाट आउनेछ। अब यसको लागि चाहिँ यहाँले यहाँको मोबाइलमा र यहाँको पीसीमा चाहिँ अडियो रिले भन्ने सफ्टवेयर चाहिँ ओपन नै राख्नुपर्ने हुन्छ। हस्त, यहाँलाई भिडियो कस्तो लाग्यो? यहाँहरुको सल्लाह सुझाव कमेन्ट गर्नु होला र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने म बिदा चाहन्छु। हस्त, नमस्कार, ह्यापी ब्राउजिङ।